सदा झैं आज पनि हामी हाम्रो कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा लिएर उपस्थित भइसकेका छौं। अनि तपाईहरु पनि तयार हुनुहुन्छ हैन त? पाठ्यपुस्तक छ अनि कपी पेन सब ठीक छ। ल हामी तयार भएका छौं र एकचोटी हामी हेरौं त आजको हाम्रो पाठतर्फ अगाडि बढौं है। ल हेर्नुस्, आज हाम्रो एकाइ 4 सुरु हुँदैछ र एकाइ 4 मा रहेको छ नागरिक चेतना। भाइ बहिनीहरु, एकाइ 4 आजै सुरु गर्दै छौं। त्यसको मतलब आज हामी पाठ 1 मा छलफल गर्ने छौं र हाम्रो आफ्नो आजको पाठ 1 मा के रहेको छ? ल पाठ्यपुस्तक हेर्नुस् त, यहाँहरुको पेज नम्बर 54 मा के देख्नुहुन्छ? हो, राज्यका आधारभूत तत्व, भूमि र जनसङ्ख्या। ल यहाँ स्लाइडमा पनि हेर्नुस् त, एकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 1 राज्यका आधारभूत तत्व, भूमि र जनसङ्ख्या। अब लाग्या होला आधारभूत तत्व भनेको के हो? भूमि, जमिन अथवा जनसङ्ख्या के पढ्न गइरहेका छौं त हामी छलफल गर्न गइरहेका छौं भन्ने लागिसक्या होला। अब हामी बिस्तारै पाठमा प्रवेश गर्दै जाँदा भाइ बहिनीहरुलाई सबै प्रष्ट हुनेछ। ल एकचोटी यहाँ चित्रमा हेरौं त, यो के को नक्सा आयो? हो, सही, हाम्रो देशको नक्सा। अनि यहाँ हेर्नुस् त, यो हाम्रो देश चिनाउने नक्सा हो नि त। यसको यहाँनेरि के छ हेर्नुस् त, यहाँ यसरी हेर्ने हो भने यो सिमाना छ है, कतै माथि उठेको कतै तल, अर्थात् हाम्रो यो उत्तरको, अनि यो साइडमा पश्चिमको, अनि यो तलपट्टि दक्षिणको सिमाना, अनि यतापट्टि पूर्वको सिमाना, अनि हाम्रो उत्तरमा यहाँनेरि के देखाइएको छ? अर्को देश, हाम्रो सिमानासँग जोडिएको अर्को देश उत्तरमा चाइना देखायो। त्यस्तै गरेर दक्षिणतिर के देखियो? भारत देखियो। अर्थात् यो के हो त? हाम्रो देशको नक्सा हो। अब भाइ बहिनीहरु, हामी पाठतिर बिस्तारै प्रवेश गर्दै छौं। भर्खरै हामीले हाम्रो पाठ के थियो त भन्दाखेरि राज्यको आधारभूत तत्व भनेर पाठ 1 मा प्रवेश गरिसकेका छौं। अब हामी यसलाई विस्तृतमा अलग अलग हेर्ने छौं। पहिला हामी जाउँ राज्य भनेको के हो? एकछिनलाई तपाईहरु पनि सोच्नुस् है त। राज्य सुन्नु भएको थियो? कक्षा 7 सम्म आइपुग्दा धेरै बाहिर अरु पनि समुदायमा भयो, कक्षामा भयो, अनि पाठ्यपुस्तकमा यो धेरैचोटि राज्य भन्ने शब्दसँग तपाईहरु परिचित हुनुहुन्छ। अब तपाईहरु सोच्नुस् राज्य भनेको के हो? सोचिसक्नुभयो? ल अब मैले पनि राज्यको बारेमा के लेखेर ल्याएको छु परिभाषा, यसतर्फ अगाडि बढौं। अनि तपाईहरुले साँच्चै सोचेको, बुझेको र यहाँ लेखेकोमा केही भिन्नता पाउनुहुन्छ या सबै समानता पाउनुहुन्छ? हेर्दै जाउँ। ल भाइ बहिनीहरु हेर्नुस्, सामान्यतः निश्चित सिमाना भित्र बसोबास गर्ने मानिसको समुदायलाई राज्य मान्ने गरिन्छ। फेरि एकचोटि पढौं। ल तपाईहरु पनि पढ्नुस् है त। सामान्यतः निश्चित सिमाना भित्र बसोबास गर्ने मानिसको समुदायलाई राज्य मान्ने गरिन्छ। अर्थात् राज्य भनेको समुदायहरूको पनि समुदाय हो। यसलाई हामी यो नक्साबाट फेरि प्रष्ट हुँदै जाउँ है त। यहाँनेरि पहिलो परिभाषामा के लेखेको थियो? सामान्यतः निश्चित सिमाना भित्र बसोबास गर्ने मानिसको समुदायलाई राज्य मान्ने गरिन्छ। यहाँ हेर्नुस् त, यो हेर्ने बित्तिकै हामी के बुझ्छौं? हाम्रो देशको नक्सा हो। अनि यो जुन नक्साको यहाँ हेर्नुस् त, यो माथि उठेको तल आएको यो भागहरु, यो भनेको हाम्रो के हो त? सिमानाहरु हो। यहाँ हेर्नुस्, यसले हाम्रो देशको सिमानालाई बुझाउँछ हैन? हेर्नुस् त, हो, यो सिमाना भित्र बसोबास गर्ने मानिसहरूको समुदायलाई नै राज्य मान्ने गरिन्छ। अर्थात् तपाईहरु बसेको ठाउँ, म बसेको ठाउँ, हामी नेपालको सिमाना भित्र बसोबास गरेका छौं, यसरी बुझ्नु पर्यो। र मानिसको समुदायहरूको पनि, राज्य भनेको समुदायहरूको पनि समुदाय हो भनिएको छ। तपाईहरु हामी आफै हेरौं त, यहाँ पूर्वमा हाम्रो कुन पर्छ रे अञ्चल? मेची हो। अनि पश्चिममा गुड महाकाली पर्छ हैन? यो मेची महाकाली नदीको उद्गम स्थल हाम्रो के हो त? सिमाना पर्छ भनेको छ हैन?
त्यस मेचीदेखि महाकाली भित्र हामी धेरै जात जाति भाषा भाषीहरूको बसोबास रहेको छौँ कि होइन? धेरै समुदायहरू छौँ। धर्मको हिसाबले पनि हिन्दू धर्मको समुदाय होला, बौद्ध धर्मावलम्बीहरूको समुदाय छ होइन, धार्मिक समुदाय छ कि छैन? छ। जातीय समुदाय छ, ब्राह्मण क्षेत्री होइन, छ कि छैन? छ नि होइन। अन्य अब जनजातिहरू हुनुहुन्छ, धेरै खाले हामी समुदायहरू रहेका छौँ। त्यस कारणले एउटै समुदाय त हाम्रो बसोबास गरेका छैनौँ कि छ त? छैन। सही। त्यस कारणले पूर्वको यो मेचीदेखि लिएर यहाँ महाकालीसम्म जुन यो हाम्रो देशको सिमाना छ नि, सिमानाभित्र हामी धेरै समुदायहरू बसेका छौँ। त्यस कारणले राज्य भनेको समुदायहरूको पनि समुदाय भनेर पनि भन्ने गरिन्छ। अर्थात् यो हाम्रो नेपालको नक्सा, यसको सिमानाभित्र बसोबास गर्ने हामी सम्पूर्ण जसलाई हामी नेपाली भन्छौँ, समष्टिमा हामीहरूकै के हो त? समुदाय नै के हो? राज्य हो। अब तपाईहरूले पहिला पहिला सुनेको बुझेको र अहिले मैले भनेकोमा कति फरक पाउनुभयो? टिप्दै पनि गर्नुहोस् है। हाम्रो देश नेपाल। अब फेरि जाउँ। राज्य मानिसको हितका लागि विकसित भएको हुन्छ। अघि भन्यो नि, समुदायहरूको पनि समुदाय, मानिसहरूको समुदाय नै राज्य हो। र यो राज्य स्थापना के को लागि हुन्छ भन्दाखेरि यही सिमानाभित्र बस्ने मानिसहरूको हितको लागि विकसित भएको के हुन्छ? राज्य हुन्छ। राज्यले सबैको विकासको कामहरू कार्यहरू गर्छ। अघि मैले भनेको कुरा फेरि यहाँ आयो, हेर्नुहोस् त के आयो? यस्तो राज्यभित्र विभिन्न धर्म, जात जाति, वर्ग, लिङ्ग र समुदायका मानिसहरूको बसोबास रहेको हुन्छ। यहाँ हेर्नुहोस् त, यो हाम्रो नेपालको नक्सा। यहाँ हेर्नुहोस् त, पोसाकहरू अथवा लगाइबाट पनि हामी यहाँनिर धेरै कुरा बुझ्न सक्छौँ होइन। पूर्वदेखि पश्चिमसम्म, नेपालको उत्तरदेखि दक्षिणसम्म धेरै भाषाभाषी छौँ, जात जाति छौँ, धर्म मान्नेहरू छौँ, विभिन्न समुदायका छौँ नि, छैनौँ? हो, छौँ। हामी पढ्ने विद्यालय, हाम्रो कक्षा कोठा सम्झौँ त? हामी एउटै जात जातिका छौँ त? छैनौँ। धेरै भाषाभाषीका छौँ, जात जातिका छौँ। अझ 2068 सालको जनगणना अनुसार नेपालमा कति जात जाति बनेको थियो? कक्षा 6 मा पनि केही छलफल भएको थियो होला। हो, 125 जात जाति र 123 भाषाभाषीहरू नेपालमा रहेको तथ्याङ्क 2068 सालको जनगणनाले हो पत्ता लगाएको थियो, बताएको थियो। हामीलाई यो कुरा थाहा छ। अनि जनगणना प्रत्येक कति वर्षमा हुन्छ? 10 वर्षमा, राइट। अब 2078 सालमा फेरि जनगणना हुन्छ। यसमा केही तलमाथि पर्छ कि हामीले याद गर्नुपर्छ है। हो, यसरी एउटा राज्यभित्र धेरै धर्मावलम्बीहरू, जात जातिहरू, लिङ्ग भनेको पुरुष स्त्री तेस्रो लिङ्गीहरू पनि हामी छौँ होइन। सबै लिङ्गका समुदायका मानिसहरू बसोबास रहेको हुन्छ राज्यभित्र। यहाँ हेर्नुहोस् त, यसरी नै बुझ्नुभयो? ल फेरि है त। अब कहिलेकाहीँ के लाग्छ थाहा छ? हामी नेपाल सरकार, हाम्रो सरकार भनिरहेको हुन्छ, अनि कतिजनालाई के लाग्छ? राज्य भनेकै सरकार हो, सरकार भनेकै राज्य हो भनेर भन्ने लागेको पनि हुनसक्छ। कसैलाई होइन भन्ने होला, कसैलाई हो भन्ने होला। अब हामी यसभित्र फेरि सानो छलफल गरौँ। के राज्य र सरकार भनेको एउटै हो त? ल सोच्नुहोस् त। सुन्नुभएको थियो, सरकार पनि सुनेकै हो, राज्य पनि सुनेकै हो। हो, ल अब यो राज्य र सरकार भनेको एउटै हो कि होइन हेरौँ। अहिले भर्खरै हामीले राज्यको परिभाषा हेऱ्यौँ। ल राज्य भन्ने बित्तिकै हामीले यो सिमानाभित्र रहने विभिन्न समुदाय, जात जाति, भाषा, धर्मावलम्बीहरू सम्पूर्ण नै राज्य हो है होइन। यो सिमानाभित्र भनेर हामीले भर्खरै छलफल गरेका छौँ। त्यसैले त मैले यहाँनिर नेपालको नक्सा पनि देखाएँ भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। अब सरकारको लागि पनि एउटा सानो चित्रबाट अब हामी छलफल गरौँ। देख्नुभयो अहिलेको हाम्रो नेपाल सरकार मन्त्रीमण्डलको यो चित्र हो, बैठक बसिरहेको। यहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ हो, अनि अन्य मन्त्रीज्यूहरू हुनुहुन्छ। अर्थात्
सरकारको एउटा सानो चित्रद्वारा तपाईहरूलाई म अवधारणा दिँदैछु। अर्थात् हो प्रधानमन्त्री र मन्त्रीहरू अर्थात् मन्त्रीमण्डल भनेको नै के हो त सरकार हो। अब यहाँ हेर्दा नक्साबाट हेर्दा पनि एउटै हो जस्तो लाग्यो, लागेन, थाहा थियो है। ल राज्य भनेको चाहिँ यो सिमानाभित्र रहेका सम्पूर्ण व्यक्तिहरू र अन्य कुराहरू पनि छ, हामी बिस्तारै जान्छौँ। यो सबै के हो त राज्य हो। समग्रमा हामी राष्ट्र पनि भन्ने गर्छौँ। अनि यो राज्य सञ्चालन गर्नको लागि हामीहरू अथवा यो राज्यमा जुन बसोबास गर्ने मानिसहरू हुन्छौँ नि, हो हामीले निर्वाचित गरेर पठाएको प्रतिनिधिहरूद्वारा मन्त्रीमण्डल गठन हुन्छ, जसलाई हामी मन्त्री परिषद पनि भन्दछौँ। अर्थात् प्रधानमन्त्री र अन्य मन्त्रीहरू है, यसलाई के भनिन्छ सरकार भनिन्छ। भनेपछि कस्तो लाग्यो फरक कि एउटै? सही हो, फरक देखिसक्यो है। अब फेरि सरकारमा फरक। अब हामी बुदागत रूपमा एउटा एउटा पोइन्ट हेरेर हामी यसलाई अझै प्रष्ट हुन्छौँ। भाइ बहिनीहरू सुन्दै हेर्दै र टिप्पण गर्दै प्रष्ट हुनुहोस् है। ल हेर्नुहोस् त यहाँनिर सरकार राज्य सञ्चालनको माध्यम वा साधन हो। अर्थात् यो राज्य हो भनेर हामीले परिभाषा अघि पनि हेरिसक्यौँ। हो यो राज्यलाई सञ्चालन गर्नको लागि गठित भएको मात्रै के हो त सरकार हो। सरकार भनेको एउटा माध्यम हो जसले यो राज्यलाई के गर्छ सञ्चालन गर्छ। अब हेर्दै जाउँ बिस्तारै। हामीले भाइ बहिनीहरू आधारभूत राज्य सञ्चालनका आधारभूत तत्त्वहरू भनेर छलफल गर्दैछौँ नि, हामी सरकारको बारेमा फेरि अलग्गै हामी एउटा पाठमा फेरि छलफल पनि गर्नेछौँ। अहिले योबाट यति प्रष्ट हौँ राज्य र सरकार के हो फरक हो भन्नेतर्फ हामी प्रष्ट हुन पहिले जरुरी छ है। अर्थात् यो राज्य सञ्चालन गर्नको लागि सरकार के हो एउटा माध्यम हो, साधन हो। अर्को राज्य सरकार भन्दा फरक हुन्छ। यहाँ हेर्दै पनि एक प्रकार यो संरचनाबाट पनि थाहा भयो राज्य फरक कुरा हो र राज्य सञ्चालनलाई बनेको सरकार के हो फरक हो। अर्थात् राज्य सरकार भन्दा के हुन्छ फरक हुन्छ। अझै फेरि जाउँ, राज्यको एउटा पक्ष मात्र सरकार हो। राज्य त धेरै राज्यको परिभाषाबाट हामीले बुझिसक्यौँ हैन। समष्टिमा सीमाभित्र रहेका समुदायहरू विभिन्न व्यक्तिहरू सबै राज्यभित्र पर्नुहुन्छ र यो राज्यलाई सञ्चालन गर्नको लागि बनेको एउटा सरकार हो। त्यसकारणले राज्यको एउटा पक्ष मात्रै के हो त सरकार हो। अझै यहाँ हेर्नुहोस् त सरकार राज्यको प्रतिनिधि मात्रै हो भन्ने कुरामा नि कसरी प्रतिनिधि भन्ने कुरा थोरै हामी छलफल गरौँ है त। तपाईहरूलाई थाहा होला 2070 सालमा संविधान सभाको दोस्रो निर्वाचन भएको थियो, हो कि होइन? हो, संविधान जारी गर्नको लागि संविधान सभाको निर्वाचन भएको थियो। अनि हामीहरूले पनि जो मतदान गर्नको लागि उमेर पुगेका थियौँ, हामीले चिताएको अथवा चुनेको व्यक्ति अथवा हामीले चाहेको दलको प्रतिनिधिहरूलाई हामीले भोट दिएर के गर्यौँ उहाँहरूलाई विजय गरेर पठायौँ। उहाँहरू को हुनुभयो त हाम्रो मत पाएको, हाम्रो विश्वास पाएको भएपछि हाम्रो के हो प्रतिनिधि हो। त्यसकारणले त्यही प्रतिनिधिहरूबाट संविधान सभा अथवा व्यवस्थापिका संसदबाटै के हुन्छ त यसरी मन्त्रीमण्डल गठन हुन्छ। त्यसकारणले सरकार राज्यको प्रतिनिधि, किनभने यहाँ भोट हाल्ने मत हाल्ने त को भयौँ राज्यका हामी बासिन्दाहरू भयौँ अनि उहाँहरू हाम्रो के हो त प्रतिनिधि हो। त्यसकारणले सरकार भनेको के हो त राज्यको प्रतिनिधि मात्रै हो, राज्य फरक हो भन्ने कुरा हामीले बुझ्दैछौँ। त्यस्तै गरेर भाइ बहिनीहरू राज्य स्थायी स्वभावको हुन्छ भने सरकार परिवर्तनशील हुन्छ। अब फेरि बुझौँ है, राज्य भनेको त नेपाल, हिजो पनि नेपाल थियो, पृथ्वीनारायण शाहले एकीकरण गरेको सुरुवात गरेको पछि नेपाल भयो हाम्रो, हामीलाई थाहा छ होइन। हो यो त पहिला पनि थियो अहिले पनि थियो, तर मन्त्रीमण्डल हेर्नुहोस् त प्रधानमन्त्री मन्त्रीहरू कार्यकाल हुन्छ नि संविधानमा तोकिएको हुन्छ यति वर्ष भनेर हुन्छ हैन। मन्त्रीमण्डलको समय सिद्धिएपछि स्वतः मन्त्रीमण्डल के हुन्छ खारेज हुन्छ, नयाँ निर्वाचन हुन्छ अनि फेरि नयाँ मन्त्रीमण्डल बन्छ। त्यसकारणले सरकार चाहिँ परिवर्तन भइरहन्छ तर राज्य
हिजो पनि नेपाल थियो, आज पनि नेपाल छ, भोलि पनि हाम्रो नेपाल रहिरहनेछ। स्वतन्त्र अविभाज्य राज्य हो नि त हाम्रो, सदैव रहिरहन्छ। हो, त्यस कारणले सरकार चाहिँ मन्त्रीमण्डल अथवा सरकार परिवर्तन हुन्छ, तर राज्य भनेको के हुन्छ? स्थायी स्वभाव सधैँ रहन्छ। त्यस कारणले पनि फरक छ। राज्यसँग मौलिक अधिकार र शक्ति हुन्छ भने सरकारसँग संविधानद्वारा दिएको अधिकार र शक्ति मात्र हुन्छ भनिएको छ। हेर्नुहोस्, यहाँनिर हो 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनपछि नेपाली जनताले पाएको संविधानको फोटो हो यो, जसको नाम रहेको छ नेपालको संविधान हो। राज्य सञ्चालन कसरी गर्ने भन्ने कुरा चाहिँ नेपालको संविधानले के गरेको हुन्छ? प्रश्न पारेको छ है। अनि त्यही भएर यहाँ भनेको सरकारसँग संविधानले दिएको अधिकार र शक्ति मात्र हुन्छ। राज्य सञ्चालन यसरी गर्ने है भनेर चाहिँ अक्षरशः संविधानमा लेखिएको हुन्छ। हामीले योभन्दा अगाडिको कक्षामा, अघिल्लो कक्षामा पनि संविधानको बारेमा पढेका छौँ। यो त के हो त? हो, देशको के हो? मूल कानुन हो। राज्य सञ्चालन कसरी गर्ने भनेर सरकारलाई पनि निर्देशित केले गरेको हुन्छ? संविधानले गरेको हुन्छ अथवा बाँधेको हुन्छ। सरकार भन्ने बित्तिकै जथाभावी चल्ने भन्ने होइन, संविधानले दिएको काम कर्तव्य र अधिकार अनुसार के गरेको हुन्छ? सरकार सञ्चालन भएको हुन्छ। तर राज्यसँग आफ्नै मौलिक शक्ति हुन्छ, जनतामा के हुन्छ? निहित शक्ति हुन्छ। अब हामी भाइ बहिनीहरू, अब हामी पाठतिर प्रवेश गर्दैछौँ। हाम्रो पाठ के थियो त आजको? हाम्रो पाठ रहेको थियो राज्यका आधारभूत तत्त्व भूमि र जनसङ्ख्या भनेर है। अब भाइ बहिनीहरू यसरी के बुझ्यौँ भन्दाखेरि राज्य भनेको के हो भन्ने कुरा पनि हामीले हेऱ्यौँ र राज्य र सरकार एउटै हो भन्ने भइराखेको थियो भने पनि यो दुईटा कुरा फरक हो भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। अब राज्यका आधारभूत तत्त्वतर्फ हामी अगाडि बढ्दछौँ। अर्थात् हामी यसरी हेरौँ, राज्यका आधारभूत तत्त्व के रहेछन्? यो के हो? पहिलो हजुर भूमि, दोस्रो जनसङ्ख्या, तेस्रो सरकार। अघि सरकारको बारेमा हामी फेरि पनि छलफल गर्छौँ भनेको थिएँ नि। हेर्नुहोस् त, भूमि, जनसङ्ख्या, सरकार, त्यस्तै गरेर चौथोमा सार्वभौम सत्ता र पाँचौँमा रहेको छ संविधान हो। यी पाँचवटा राज्यका आधारभूत तत्त्वहरू हुन्। अब लाग्यो होला राज्य भनेको पनि हामीले बुझ्यौँ, सरकार र राज्य फरक रहेछ भन्ने पनि बुझ्यौँ। अब यो आधारभूत तत्त्व भनेको के हो? भाइ बहिनीहरू शब्दमा जाउँ। आधारभूत भनेको नभई नहुने, अर्थात् एउटा राज्य बन्नको लागि के चाहिन्छ भन्ने कुरा हो। अझ यसलाई म प्रश्न बनाउँछु भाइ बहिनीहरूलाई है त। पहिला यति बुझौँ, राज्यका आधारभूत तत्त्व भूमि, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता र संविधान। कतिवटा रहेछन्? 5वटा। यति याद गरौँ, टिपोट गरौँ। ल, अब यहाँ चित्रमा के देख्नुहुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, हो घर। यो बनिसकेको घर हो कि बन्दै गरेको होला? बुझिहाल्नु भयो नि। हो, बन्दै गरेको घर रहेछ। अब यो घर बनाउनलाई के चाहिन्छ होला? अर्थात् घर बनाउन आवश्यक तत्त्वहरू के हुन्? बुझ्नुभयो? हो, घर बनाउन के चाहिन्छ? इँटा, अनि ओहो सबै एकैचोटि आइसक्यो। म पनि एकैचोटि तपाईँहरूले भनेको कुरालाई यहाँ देखाउँछु है त। इँटा, काठ, ठिक छ, सिमेन्ट अघि भनिसकेको छ है, रडहरू हो, अनि गिटी बालुवा, अनि यहाँ सिसाहरू पनि छ झ्यालहरूलाई हो। अरू पनि कुराहरू चाहिन्छ होला। अहिले तत्कालै यो घर बनाउन चाहिने आवश्यक सामग्रीहरू नभई नहुने यी कुराहरू भएन भने घर बन्छ? केही न केही त चाहिहाल्छ होइन। अथवा माटोकै घर बनाउनको लागि पनि के चाहिन्छ? ढुङ्गा चाहियो, माटो चाहियो, काठ त चाहियो हो कि होइन? हो, यसरी घर बनाउनको लागि नभई नहुने कुराहरू भनेकै घर बनाउन आवश्यक तत्त्वहरू हो। त्यसरी नै कुनै पनि, अब यहाँ बुझ्नु पर्यो, राज्य हुनको लागि नभई नहुने तत्त्वहरूलाई नै के भनिन्छ त? राज्यका आधारभूत तत्त्व भनिन्छ। भनेपछि अघि हामीले नेपालको नक्सा सीमाहरूको बारेमा छलफल गऱ्यौँ होइन? हो, भनेपछि त्यो राज्य बन्नको लागि के चाहिँदो रहेछ? भूमि चाहिँदो रहेछ, जनसङ्ख्या चाहिँदो रहेछ, सरकार चाहिँदो रहेछ। किन भन्दाखेरि राज्यलाई सञ्चालन गर्ने सरकारले हो भनेर अघि छलफल गरे हो।
सही। अनि सार्वभौम सत्ता अनि संविधान, यी 5 कुराहरू राज्य हुनको लागि चाहिने कुराहरू रहेछन्, नभई नहुने कुराहरू। अब यसैलाई हामी छलफल गर्दै अगाडि बढ्नेछौँ भाइ बहिनीहरू। अर्थात् राज्यका आधारभूत तत्त्व भूमि। एकछिनलाई हेर्नुहोस् त यहाँनिर हो नेपालको यो सिमानाभित्र रहेको भूमि भन्न खोजेको है। अर्थात् यहाँभित्र 7 प्रदेशहरू रहेका छन्। जमिन भयो नि त भूमि भनेको हो। ल अनि अर्को जनसङ्ख्या अर्थात् मानिसहरूको समूह भन्ने पनि हामी बुझ्दछौँ है, मानिसहरू होइन। अब भाइ बहिनीहरू म्यामले त फेरि यहाँ त 2टा देखाउनु भयो, भर्खर 5वटा भनेको भनेको थियो नि हो। हाम्रो पाठ हेर्नुहोस् त, राज्यका आधारभूत तत्त्व भूमि र जनसङ्ख्या। 5वटामा नि भाइ बहिनीहरू हामी यो कक्षामा 2टा आधारभूत तत्त्वको बारेमा छलफल गर्नेछौँ, यो भूमि र जनसङ्ख्याको बारेमा। अनि 3वटा तत्त्वहरूको बारेमा हामी हाम्रो पाठ 2मा अर्थात् अर्को पाठमा फेरि छलफल गर्नेछौँ। बुझ्नुभयो? ल अब हामी राज्यको पहिलो आधारभूत तत्त्व भूमितर्फ अगाडि बढ्दैछौँ। ल भूमिको ब्र्याकेटमा के आएको छ हेर्नुहोस् त, यो के लेख्यो? जमिन अनि भूभाग हो। भूमि भन्नाले जमिन अर्थात् भूभाग भन्ने पनि अर्थ लाग्छ, हामी यसरी पनि बुझ्छौँ। ल हेर्नुहोस्, अर्थात् अघि जुन राज्य भनेको थियो नि यो सिमानाको कुरो हो, यो सिमानाभित्र रहेको यो जमिनको भाग नै के हो त? भूमि हो। अर्थात् राज्य बन्नको लागि पहिलो आधारभूत तत्त्व भनेकै के हो त? भूमि हो। अब भूमिको बारेमा फेरि छलफल गरौँ। हेर्नुहोस्, भूमि राज्यको शरीर जस्तै हो। हाम्रो शरीर जस्तै यहाँ हेर्नुहोस् त एउटा आकार आयो नि, आयो कि आएन? त्यही भएर राज्यको शरीर जस्तै हो भनेको भूमिले के दिएको हुन्छ? आकार दिएको हुन्छ। यही भूमिको भागले नै यो आकार दियो कि दिएन? यो नक्सा आउने बित्तिकै यहाँ मैले त नेपाल लेखेको थिइनँ, तर तपाईँहरूलाई सोध्यो भने यो कुन देशको के हो भन्यो भने के भन्नुहुन्छ? नेपाल हो। भूमि भनेको यो राज्य नेपालको चाहिँ के हो त? एउटा शरीर जस्तै हो, यसले आकार दिन्छ एक। भने दोस्रो कुरा, भूमि बिनाको राज्य बन्न सक्दैन। यो भूमि नै थिएन भने, यो आकारै थिएन भने नेपाल भन्ने नै हुँदैन थियो होला, हाम्रो देश अथवा राज्य भन्ने हुने थिएन होला। त्यस कारणले भूमि बिना कुनै पनि राज्यको कल्पना गर्न सकिँदैन भाइ बहिनीहरू। त्यस्तै गरेर हरेक राज्यको निश्चित भूमि हुन्छ। अरू देशको होस् या हाम्रो अरू राज्यको होस् अथवा हाम्रो राज्यको होस्, भूमि हुन्छ। जस्तै हाम्रो के छ? पूर्वमा मेची नदी भन्छौँ, पश्चिममा महाकाली नदीको उद्गम स्थल भन्छौँ, यहाँनिर महाकाली पनि बगेको छ। उत्तरमा हिमालय पर्वत श्रृङ्खलाहरू रहेको छ। दक्षिणमा पनि त हाम्रो त 10 गजा सिमाना छ, अथवा हाम्रो यो भूभाग त छ नि, हेर्नु त यहाँ हो, यो सीमा हो, यो निश्चित भूमि हुन्छ। यो हाम्रो राज्यको के हो त? भूमि हो। त्यस कारणले अब त्यस्तै गरेर भारतको आफ्नै भूमि हुन्छ, चीनको आफ्नै भूमि हुन्छ। त्यस्तै गरेर सबै राज्यहरूको अथवा सबै देशहरूको के हुन्छ? आफ्नो आफ्नो भूमि हुन्छ। र भूमिलाई राज्यको भौतिक आधार पनि भनिन्छ। यो भौतिक आधार हो नि त होइन, भौतिक वस्तु हो यो होइन, एक प्रकार भौतिक हो, यो भौतिक आधार पनि भनिन्छ। त्यस कारणले भूमिलाई। प्रष्ट हुनुभयो? टिप्नुभयो? भूमि राज्यको शरीर जस्तै हो। भूमि बिनाको हामी राज्यको कल्पना गर्न पनि सक्दैनौँ, बन्नै सक्दैन। र हरेक राज्यको निश्चित भूमि हुन्छ। हाम्रो पनि आफ्नै भूमि छ र भूमिलाई राज्यको भौतिक आधार पनि मान्ने गरिन्छ भाइ बहिनीहरू। अब भूमिकै बारेमा फेरि जाउँ। हेर्नुहोस् त, राज्य बन्नका लागि स्थायी रूपमा जनता बस्ने निश्चित भूभाग चाहिन्छ, जसलाई भूमि भनिन्छ। ल हेर्नुहोस्, फेरि हेर्नुहोस् है, राज्य बन्नका लागि स्थायी रूपमा सधैँ बस्ने भने स्थायी भनेको है अङ्ग्रेजीमा पर्मानेन्ट भन्छ। सधैँ मानिसहरू हाम्रो नेपालमा त पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण हाम्रो सिमानाभित्र मानिसहरू रहनु भएको छ हो। एक ठाउँबाट अर्को ठाउँ जाने त आफ्नो ठाउँमा छ, तर पनि निश्चित स्थायी बसोबास गर्ने पनि हुन्छ। यसरी जनताहरू स्थायी रूपमा बसोबास गर्ने निश्चित भूमि चाहिन्छ अथवा भूभाग चाहिन्छ, त्यसैलाई के भनिन्छ? भूमि भनिन्छ। हामी भूमिको परिभाषा बुझिरहेका छौँ है। अर्को परिभाषातर्फ फेरि जाउँ भाइ बहिनीहरू। भूमिभित्र सीमा क्षेत्र
है। हेर्नुहोस् त सीमा क्षेत्र भनेको जस्तो यो हाम्रो देशको के हो त सीमा हो। अर्थात् यहाँ मैले अघि पनि भनेको थिएँ होइन, पूर्वमा मेची नदी, पश्चिममा महाकालीको उद्गम स्थल अथवा यो जुन छ नि यो त सबै हाम्रो सीमा हो नि त होइन। यो भूभाग हाम्रो नेपालको र मैले भनेको थिएँ योभन्दा उत्तरमा के छ हो चाइना छ, पूर्वमा पश्चिममा र दक्षिणमा भारत रहेको छ। अर्थात् यो सीमा हो, भूमि हुनको लागि यो सीमा पनि चाहियो, यतिदेखि यतिसम्म है राज्य हुनको लागि होइन, राज्यभित्रको भूमिको लागि सीमा क्षेत्र चाहियो। अर्को छ वायुमण्डल, अर्थात् यो सीमा क्षेत्रभित्रको अन्तरिक्षको भाग भनौँ, माथिसम्मको भूभागहरू होइन त्यो भयो। त्यस्तै गरेर खनिज पदार्थ भाइ बहिनीहरू जुन जमिनभित्र हामी सुन, हिरा, युरेनियमहरू विभिन्न खनिज पदार्थहरू भाइ बहिनीहरूलाई थाहा छ त्यो हुन्छ। अर्थात् हाम्रो जमिन मुनिको भूभाग पनि होइन, भूमिमा के हुन्छ भने बाहिरी सतह त हुन्छ, त्यो मुनिको भूभागहरू जुन खनिज पदार्थ हुन्छन् र जमिनमा रहेका वन जङ्गल, नदी नाला, समुद्री तट भनेको समुद्री किनारा, यी सम्पूर्ण कुराहरू के भित्र पर्छन् त भूमिभित्र पर्छन्। फेरि हेर्नुहोस् सीमा क्षेत्र, वायुमण्डल यो सीमाभन्दा माथिको क्षेत्र। त्यस्तै गरेर खनिज पदार्थ भन्ने बित्तिकै भूगर्भ भनेर पनि हामीले बुझ्नुपर्छ होइन, गर्भको कुरा त्यो जमिन मुनिका कुराहरू पनि। त्यस्तै गरेर वन जङ्गल जो जमिनमा रहेका हुन्छन्, नदी नालाहरू, समुद्री तट, सम्पूर्ण कुराहरू केमा पर्छन् त भूमिभित्र पर्दछन्। अर्थात् यहाँनिर यो नेपालको नक्सा अर्थात् यो भित्र रहेका सम्पूर्ण कुराहरू भूमिभित्र पर्दछन्। यहाँ अर्को एउटा चित्र देखाउँछु भाइ बहिनीहरू। यहाँ नेपाल सरकारकै कर्मचारीहरूद्वारा नि नेपालको कुन कुन क्षेत्रमा विभिन्न खनिज पाउँछ भने युरेनियम भन्ने चाहिँ खनिज पदार्थ पनि नेपालमा बहुमूल्य खनिज पदार्थ हो, पाउने रहेछ भनेर यहाँ अनुसन्धान भइरहेको छ। अर्थात् जमिन मुनि होइन अनुसन्धान भइरहेको छ। नेपालमा पनि धेरै खनिज पदार्थहरू छन् भने छ, केही उत्खनन भए भने केहीको बारेमा अध्ययन अनुसन्धान पनि भइरहेको छ। त्यस्तै गरेर हेर्नुहोस् त जस्तो यहाँ एउटा सानो उदाहरण मैले नदी देखियो होइन, वन जङ्गल देखियो, यहाँ जमिनको भाग देखियो होइन, पहाडको भाग देखियो, हिमालको हो, यी सबै भूमिभित्र पर्दछन्। सिमानाभित्र जे जति छ जमिनको तलको भाग होइन गर्भमा रहेको र माथिको भाग वायुमण्डल पनि के भित्र पर्छ भूमिभित्र पर्दछ। राज्यको भूमिभित्र हामीले अर्थात् राज्यको आवश्यक तत्त्वमा पहिलो तत्त्व भूमि हो र भूमिभित्र यी कुराहरू पनि पर्दछन् है भनेर छलफल गऱ्यौँ। लेख्नुभयो, बुझ्नुभयो? ल ठिक छ। अब भूमिपछि हामीले के को बारेमा भनेका थियौँ? आधारभूत तत्त्वहरूको के छ? जनसङ्ख्या। 5 वटामा 2टा मात्रै हामीले छलफल गर्ने भनेको छ नि त अहिले, हो सही। हाम्रो अर्को पाठमा हामी 3टा गर्नेछौँ। अब जनसङ्ख्या सोच्नुहोस् त, जनसङ्ख्या भन्नाले के बुझ्नुहुन्छ? हो शब्दमै पनि अर्थ छ, जन भनेको जनता होइन मानिसहरू, सङ्ख्या भनेको जुन काउन्ट 1 2 3 4 5 छ हो, कुनै पनि क्षेत्रमा बसोबास गर्ने मानिसहरूको समूह जनसङ्ख्या हो भन्ने हामीले अनुमान लगाइसक्यौँ। अब हेरौँ है त यहाँ के देख्नुभयो? यहाँनिर सानो जनसङ्ख्याको उदाहरण भाइ बहिनीहरूलाई चित्र दिएको। यहाँ मानिसहरूको समूह, कुनै एउटा निश्चित स्थानमा बसोबास गर्ने मानिसहरूको समूह देखाइएको छ हो। ल अब भाइ बहिनीहरूले बुझेको र मैले केही टिपेर ल्याएको कति मिल्छ हेरौँ है त। ल कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण मानिसको समूहलाई जनसङ्ख्या भनिन्छ। कुनै निश्चित भौगोलिक क्षेत्र, एकछिनलाई हामीले बुझ्यौँ भने नेपालको सिमानाभित्र रहेका सम्पूर्ण चाहिँ व्यक्तिहरू पनि के हो? जनसङ्ख्या हो। कुनै जिल्लामा रहेको मानिसहरूको सङ्ख्या गनिन्छ भने त्यो जिल्लाको जनसङ्ख्या भयो, हो कि होइन? कुनै एउटा गाउँ, हामी बसेको गाविसभित्र यतिजना मानिसहरू बस्छौँ, त्यो गाउँको जनसङ्ख्या भयो, हो कि होइन? निश्चित भौगोलिक क्षेत्र तोकिएको होइन, नेपालभित्र जति पनि छौँ हो त्यो नेपालको के भयो? जनसङ्ख्या भयो। त्यस कारणले कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण जति पनि बच्चा ठुला वृद्ध होइन बसोबास गर्ने मानिसहरूको सङ्ख्या नै के हो त? समूह नै के हो? जनसङ्ख्या हो। सही। त्यस्तै गरेर जनसङ्ख्या राज्यको लागि नभई नहुने अनिवार्य र गतिशील तत्त्व हो। अर्थात् राज्य हुनको लागि दोस्रो अनिवार्य तत्त्व भनेको के हो? जनसङ्ख्या हो। यो अनिवार्य हो। राज्य जनसङ्ख्या, हामीले राज्यको बारेमा परिभाषा पढ्दा पनि त समुदायहरूको समुदाय भनेर अघि पनि बुझेका छौँ नि होइन?
हो मानिसहरू अर्थात् जनसङ्ख्या नभई नहुने तत्त्व हो। र गतिशील भनेको एक ठाउँबाट अर्को ठाउँ त हिँडिरहन्छ गइरहन्छ होइन, कहिलेकाहीँको जनसङ्ख्या घटी बढी पनि त हुन्छ नि, हुँदैन हो। गतिशील हुन्छ, एकै ठाउँ बस्दैन जनसङ्ख्या अथवा मानिसहरू। अब फेरि हेर्नुहोस्, राज्यमा विभिन्न भाषा धर्म संस्कृति रहेको हुन्छ हो। तपाईँको जात मेरो जात अरू साथीको जात नमिल्न सक्छ, अनि त्यो अनुसार हाम्रो धर्म पनि फरक हुन सक्छ होइन। म हिन्दू धर्म मान्छु होला, साथीले बौद्ध धर्म मान्नुहुन्छ होइन, अर्को साथीले क्रिस्चियन धर्म मानिरह हुनुहुन्छ, कोही सिख हुनुहुन्छ होला, कोही मुस्लिम हुनुहुन्छ होला। अर्थात् राज्यमा विभिन्न भाषा धर्म संस्कृतिहरू रहेको हुन्छ, अर्थात् धेरै भाषाभाषी धार्मिक समुदायका मानिसहरू रहेको हुन्छन्। र कुनै पनि राज्यको प्रगति त्यहाँ बस्ने जनसङ्ख्याको गुण र क्षमतामा भर पर्दछ। अर्थात् त्यो ठाउँको जनसङ्ख्या अथवा व्यक्तिहरू मानिसहरू कति दक्ष हुनुहुन्छ, कति शिक्षित अथवा कति चाहिँ काममा लागेको हुनुहुन्छ होइन, उहाँहरूको गुण कस्तो छ, क्षमता कस्तो छ काम गर्न सक्ने, यी कुराहरूमा त्यो ठाउँको अथवा राज्यको के भएको हुन्छ त विकास अथवा प्रगति त्यसमा भर पर्छ। यहाँ मैले फेरि पनि देखाएँ, हेर्नुहोस् त यहाँनिर यो ड्रेसअपले पनि हामीलाई थाहा हुन्छ कसैले तामाङको लगाएको छ, कसैले नेवारी लगाइरहनु भएको छ पोसाक हो कि होइन, अथवा त्यस्तै गरेर कसैले शेर्पा पोसाकहरू लगाइरहनु भएको हुन्छ। अघि भनेको थियो 2068 सालको जनगणना अनुसार 125 जात जाति र 123 भाषाभाषीहरू नेपालमा रहेको तथ्याङ्क खोल्न आएको छ होइन हो। त्यस कारणले यति यी सबैको जुन नेपालको सिमानाभित्र रहेको जति पनि मानिसहरू हुनुहुन्छ यो भनेको जनसङ्ख्या हो, यो राज्यभित्रको जनसङ्ख्या हो भनेर हामीले बुझ्नुपर्छ। र यो जनसङ्ख्या पनि कुनै पनि राज्य भन्नको लागि नभई नहुने तत्त्व हो। अब मैले भाइ बहिनीहरू तपाईँहरूलाई भने 125 भाषाभाषी र 125 जात जाति र 123 भाषाभाषी त 2068 सालको जनगणनामा देखेको छ भने अब हामी जनसङ्ख्या छलफल गरिरहेका छौँ नि त। 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति थियो ल भन्नुहोस्, कति छ भनौँ न अहिले पनि होइन। अब कहिले हुन्छ अरे जनगणना? प्रत्येक 10 वर्षमा हुन्छ। 68 मा भयो, 78 मा हुन्छ। गुड, कति याद छ तपाईहरूले सम्झेको र मैले ल्याएको? हेर्नुहोस् त 2068 सालको सेन्सस अथवा जनगणना अनुसार नेपालको टोटल पपुलेसन भनेको जनसङ्ख्या कति छ? 2,64,94,504। फेरि भन्नुहोस्, 2,64,94,504। मैले भाइ बहिनीहरूलाई पुरुषको र महिलाको जनसङ्ख्या पनि छुट्याइदिएको थिएँ। पुरुषको जनसङ्ख्या 48.50% र महिलाको 51.50%। अर्थात् पुरुषको 1,28,49,041 र महिलाको 1,36,45,463 जनसङ्ख्या रहेको थियो। यो जनसङ्ख्या भनेको के हो त? राज्यको अनिवार्य तत्त्व हो, दोस्रो अनिवार्य तत्त्व हो। राज्य बन्नको लागि यो चाहिन्छ। ल भाइ बहिनीहरू, आजको हाम्रो यस कक्षामा हामीले के छलफल गऱ्यौँ भन्दाखेरि राज्य भनेको के हो, सरकार र राज्य एउटै हो कि होइन, फरक रहेछ भनेर पनि छलफल गऱ्यौँ र राज्यका आधारभूत दुईटा तत्त्वहरूको बारेमा छलफल गऱ्यौँ र बाँकी तत्त्वहरूको बारेमा हामी अर्को कक्षामा फेरि छलफल गर्ने नै छौँ। भाइ बहिनीहरू, आजको कक्षा हामी यहीँ समाप्त गर्दैछौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।